पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 11 पद। Now all these things happen unto them for ensamples, and they are written for our admonition, upon whom the ends of the world are come. अब उदाहरणको निम्ति यी सबै कुराहरू तिनीहरूमाथि आइपरे र हाम्रै चेतावनीको निम्ति लेखिएका हुन्, जसमाथि संसारका अन्तहरू आइपुगेका छन्। This verse gives us an indication as to how we should receive and understand the Old Testament scriptures. र यो पदले चाहिँ आज हामीलाई यो जानकारी दिइरहेको छ कि हामीले कसरी पुरानो वाचालाई अथवा पुरानो नियमलाई चाहिँ हामीले बुझ्नु, त्यसलाई ग्रहण गर्नुपर्छ अनि त्यसलाई बुझ्नुपर्छ। Now all these things happen unto them for ensamples. र ती सबै कुराहरू चाहिँ जो उनीहरुमा भए त्यो हाम्रो उदाहरणका निम्ति भए। The reference is to things that happen to the people of Israel. र यो चाहिँ एउटा सन्दर्भ के छ भन्दाखेरि जुन कुराहरू चाहिँ इजरायलीहरुमा घटे त्यहाँ भएका कुराहरू। In my margin, the word ensample is given also an alternative translation as types. र यसरी यो बाइबलमा चाहिँ तल जो फुटनोट छ त्यसमा चाहिँ यहाँनिर त्यहाँनिर विवरणहरू अथवा त्यसको अरु वर्गीकरण अथवा अरु कुराहरू भनेर बताइएको छ यो एक्जाम्पलको साथमा। This is something important that we must keep in mind when we read the Old Testament incidents. र यो एउटा यस्तो एउटा महत्त्वपूर्ण कुरा हो जो हामीले पुरानो वाचामा घटेका कुराहरू जब हामी पढ्दछौं त्यसलाई चाहिँ हामीले हाम्रो मनमा याद राख्नु पर्दछ। Now when we read an Old Testament account, we have to understand that in that context. र जब हामी यो पुरानो नियममा घटेका घटनाहरूलाई जब पढ्दछौं त्यसलाई चाहिँ कुन सन्दर्भमा भनिएको हो भन्ने कुरा हामीले याद गर्नु पर्दछ। That people of Israel came out of Egypt. र इस्राएलीहरु चाहिँ त्यो मिस्र देशबाट निस्केर आए। They came to the wilderness. उनीहरु अब उजाड स्थानमा आए। God asked them to build a sanctuary. परमेश्वरले उनीहरुलाई चाहिँ अब तिमीले मेरो निम्ति एउटा निवास स्थान बनाऊ भनेर भन्नुभयो। That is exactly what happened. यो चाहिँ दुरुस्त यो हुबहु त्यस्तै भयो। And there are many lessons that we can learn out of that. यसबाट हामी धेरै यस्ता शिक्षाहरू पाठहरू हामीले सिक्न सक्छौं। So that is simply contextual interpretation. र यो साधारणतया भन्नु पर्दाखेरि चाहिँ एउटा सन्दर्भ सहितको यसको उल्था यसको विवरण हो। So but we have to also look at the types, typological interpretation. र अब हामीले त्यसमा पनि फेरि अब विभिन्न प्रकारको एउटा वर्गीकरणको जो यसरी उल्था गरिएको छ त्यसलाई पनि हामीले हेर्नु पर्दछ। Very often we have heard preachers saying various meanings of things. र यसरी हामीले घरिघरि हामीले एउटा प्रचारकले एउटै कुराको धेरै अर्थहरू बताएको हामी सुन्छौं। Oh, Egypt is the world. आउन मन छ यो मिस्र देश भनेको यो संसार हो। Gold is the divine nature. र यसरी परमेश्वर चाहिँ त्यो स्वर्गीय स्वभाव हुनुहुन्छ। Now those are types. यो Typological interpretation. त्यसको एउटा विभिन्न प्रकारको यसरी त्यसको अर्थहरू उल्थाहरू हो। It is not the context. त्यसको त्यो सन्दर्भ चाहिँ होइन फेरि। For this kind of interpretation, we must have divine wisdom. र यस प्रकारको उल्थाको लागि चाहिँ यसलाई हामीले बुझ्नको लागि चाहिँ हामीसँग चाहिँ एउटा स्वर्गीय हामीसँग समझ अथवा बुद्धि चाहिन्छ। For an example, र उदाहरणको लागि people of Israel having gone through the wilderness entered into the promised land. र इजरायलीहरु चाहिँ उनीहरु चाहिँ त्यो उजाड स्थानमा भएर त्योबाट गएर उनीहरु चाहिँ त्यो प्रतिज्ञाको देशमा पुगे। Now we must get the typological interpretation correct. If we go wrong, it is going to be troublesome. र अब हामीले जुन प्रकारको हामीले ठीक प्रकारको एउटा यो वर्गीकरणको जो उल्था हामीले हेर्नु पर्दछ र त्यसलाई हामी ठीकसँगले बुझ्नु पर्दछ त्यो त्यस्तै हो भनेर बुझ्नु पर्छ नत्र भनेदेखि फेरि हामी गलत हुन्छौं। Some Bible readers of the olden days thought that entering into Canaan, the promised land, was actually entering into heaven. That is what they thought. र यसरी पुरानो जमानाका त पहिलेका यसरी बाइबलका अध्यापकले उनीहरूले अध्ययन गर्ने मानिसहरूले चाहिँ उनीहरूले यस्तो सोचे कि अब कनान भित्र पस्नु भनेको चाहिँ स्वर्गमा पस्नु हो भनेर बुझे। That is why even in some of the English hymns we have going through Jordan and entering into the land is compared to going into heaven. र त्यसकारण कति going through death
and going into heaven. र कति ठाउँमा यसरी अंग्रेजी भजनहरुमा चाहिँ अब यर्दन नदी तरेको छ उता कनान भित्र पस्नुलाई चाहिँ आज उनीहरुले चाहिँ यसरी स्वर्ग भित्र प्रवेश गर्नुको समानमा त्यो अर्थमा त्यो गीतहरु लेखिएका छन्. But that is not exactly the right kind of typological interpretation. र यो चाहिँ एउटा सही प्रकारको ठीक प्रकारको एउटा टाइपोलोजिकल अथवा वर्गीकरणको यो उल्टा होइन. Land of Canaan is not a type of heaven, it is rather a type of spirit-filled life. र यसरी कनान देश भनेको चाहिँ यो स्वर्गीय देश होइन तर कनान देश भनेको चाहिँ आत्माले भरिएको देश हो. That is more accurate to say that. त्यो चाहिँ भन्नु चाहिँ अति नै यसरी अब ठीक हुन्छ. Why is that? किन होला? Having gone into the land of Canaan, they still had to fight many a battle. र किनभने उनीहरू कनान देशमा गएर पनि त्यहाँ पुगेर पनि उनीहरू अझै धेरै लडाईहरु लड्नु पर्यो. They had to dispossess the nations and possess the possessions that God had given them. र त्यहाँ भएका ती वासीहरुलाई उनीहरूले त्यहाँबाट खेदाएर धपाएर चाहिँ अब उनीहरूले चाहिँ त्यो देशलाई कब्जा गर्नु पर्यो, लिनु पर्यो. So a better interpretation would be that land of Canaan, promised land, stands for spirit-filled, spirit-controlled life. र यसरी त्यसको सही अर्थमा हामीले अनुवाद गर्नु पर्दाखेरि चाहिँ बुझ्नु पर्ने हो भने चाहिँ कनान भनेको चाहिँ आत्माद्वारा नियन्त्रण गरिएको अथवा आत्माले भरिएको देश हो. Going through Jordan is not physical death. र यसरी यर्दनमा भएर जानु भनेको चाहिँ आज शारीरिक मृत्यु होइन. It is more or less a type of dying to self. र यस्तो प्रकारको यस्तो खालको कुरा हो कि यसै आफ्नै निम्ति मर्नु पर्ने भन्ने कुरा हो. Through our union with the Lord Jesus Christ in his death, burial and resurrection. र आज हाम्रो यसै प्रभु येशू ख्रीष्टको मृत्युमा उहाँको गडाइमा उहाँको पुनरुत्थानमा मान्छे अब हामी एक भएको द्वारा बाँच्ने. So dear brothers and sisters, the faith that God has given is for those who would like to use God-given wisdom and understand the scripture. र हामीले त्यो जो विश्वास परमेश्वरले दिनु भएको छ त्यो चाहिँ आज परमेश्वरद्वारा दिएको ज्ञानद्वारा बुद्धिद्वारा चाहिँ आज हामीले पवित्र शास्त्रलाई बुझ्न सक्छौं. There are many such types in the Old Testament. र यस्तो प्रकारका कुराहरू चाहिँ पुरानो नियममा धेरै छन्. Moses being a type of the Lord Jesus Christ. र आज मोसाले पनि प्रभु येशू मसीहको एउटा कुराले दर्शाउँदछन्. Joshua being a type of the Lord Jesus Christ risen again from the dead. र यसरी यहोशूले पनि आज यसरी प्रभु येशू मसीह जो मृत्युबाट बौरी उठ्नु भयो भन्ने कुरालाई संकेत गर्दछ. Now Noah's ark built by Noah is a type of the Lord Jesus Christ. र यसरी जो नोहले त्यो जहाज बनाए त्यसले पनि प्रभु येशू मसीहको संकेत गर्दछ. Now we must simply say, oh, this means that. That actually it doesn't mean that, but it is the spiritual wisdom that will allow you to interpret it typologically. र यसरी हामीले साधारण तरिकाले बुझ्दाखेरि चाहिँ अब यो भनेको यो हो भनेर बुझौँला तर कहिलेकाहीँ त्यस्तो हुँदैन. तर हामीले जब पवित्र आत्माको सहायताद्वारा चाहिँ आत्मिक तरिकाले हामी त्यसलाई बुझ्छौँ अनि यसरी त्यसलाई हामी सम्झिन्छौँ तब चाहिँ त्यो हुन्छ. To do that very often we have the testimony of the New Testament scripture. र त्यसलाई घरिघरि गर्नको लागि चाहिँ हामीसँग चाहिँ नयाँ नियमका साक्षीहरू छन्. We can't simply just see something in the scriptures and say, oh, this means that. But no, we need to have some good basis, good evidence from the New Testament. र हामीले कुनै कुरा पढ्दाखेरि यसो हेरेर आफूलाई लाग्छ यो भनेको त्यो हो त्यो भनेको यो भनेर तर हामी साधारण तरिका त्यसरी भन्न सक्दैनौँ. त्यसलाई यसरी सपोर्ट गर्नको निम्ति समर्थन गर्नको लागि चाहिँ हामीसँग चाहिँ केही विशेष प्रमाणहरू हुनुपर्दछ नयाँ नियमबाट. This may be the reason why Paul the apostle prayed particularly for spiritual wisdom. र यो एउटा कारण हुन सक्छ कि प्रेरित पावलले चाहिँ अब आत्मिक यसरी समझको निम्ति बुद्धिको निम्ति उनले प्रार्थना गरे. Ephesians 1:17. एफिसीको पुस्तक 1:17 पद. Ephesians 1:17, that the God of our Lord Jesus Christ, the Father of glory, may give unto you the spirit of wisdom and revelation in the knowledge of Him. र यसरी एफिसी 1:17 पद कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीलाई उहाँको पहिचानमा र बुद्धि र प्रकाशमा आत्मा दिएका हौं. Colossians 1:9, please. कलसीको पुस्तक 1:9 अब 9 पद कृपा गरिकन. Colossians 1:9, for this cause we also, since the day we heard it, do not cease to pray for you and to desire that you might be filled with the knowledge of His will in all wisdom
and spiritual understanding. र कलसी 1:9 यही कारणले हामीले पनि यो कुरा सुनेको दिनदेखि तिमीका निम्ति प्रार्थना गर्न र सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू भरिएका हौ भनी बिन्ती गर्न छोडेका छैनौ. So with this spiritual understanding, God will help us to see the type and the antitype of it. We will be able to see that in the scriptures. All of us, not only preachers, we all will be able to see that. र यसै प्रभुको आत्माद्वारा भइकन जब हामी प्रभुको वचनलाई पढ्छौं तब हामीलाई प्रभुको आत्माले सिकाउनु हुन्छ कि यो भनेको चाहिँ यसले संकेत गर्छ है, यो कुराले चाहिँ त्यो संकेत गर्दैन भन्ने कुराहरु चाहिँ आज प्रचारकले मात्र हैन तर तपाईले पनि जान्न सक्नुहुन्छ. So God has asked the people of Israel to build a sanctuary. र परमेश्वरले इजरायलीहरुलाई चाहिँ अब एउटा निवास स्थान बनाउनु भनिकन भन्नुभयो. But now we don't have such a sanctuary that is standing in the midst of us. र यसरी We don't have a sanctuary like that now, made with gold, silver and other material. र अहिले हामीसँग चाहिँ त्यो प्रकारको एउटा भौतिक निवास स्थान हामीसँग छैन, हाम्रो माझमा छैन. So we need to now see through it and see this is a picture, a foreshadow of something greater to come later. र अब हामीले यहाँबाट भएर यो कुरा देख्नु पर्दछ कि यो कुरा चाहिँ पछि आउने कुराको एउटा पूर्व छाया हो र जसले चाहिँ एउटा धेरै ठुलो महान रहस्यको कुरा देखाउँदछ. So the spiritual understanding of the word is of great importance for our spiritual stability and growth. र हाम्रो आत्मिकी स्थिरताको निम्ति अनि हाम्रो आत्मिकी बढाइको निम्ति चाहिँ आज प्रभुको वचन हामीले आत्मिकताले बुझ्नु चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ. Shall we pray? हामी प्रार्थना गर्छौं. Gracious, loving Heavenly Father, अनुग्रही स्वर्गीय पिता, Thou hast in Thy wonderful grace awaken our spirits. र प्रभु तपाईले आफ्नो यसै अचम्मको अनुग्रहमा हाम्रो यसरी आत्मालाई तपाईले जीवित पार्नु भयो. Thou who commanded, Lord, the light to shine out of darkness also hath shined in our heart. र जसरी प्रभु तपाईले यसै त्यो अन्धकारबाट ज्योति चम्कोस् भनिकन यसै तपाईले आज्ञा गर्नुभयो त्यसरी नै हाम्रो हृदयमा तपाईले ज्योति चम्काउनु भयो. Thou hast sent Thy blessed Spirit into us. तपाईले आफ्नो यसरी आशीषित त्यो पवित्र आत्मा हामी कहाँ पठाउनु भयो. Now spiritual discernment is given to us. आज हामीलाई यसरी आत्मिकी त्यो खुट्याउने शक्ति तपाईले हामीलाई दिनु भएको छ. What a blessed experience this is, O Lord. ओ प्रभु यो कुन प्रकारको कस्तो प्रकारको आशीषित अनुभव हो प्रभु. So Lord, we pray that Thou wouldst help us with that spiritual knowledge, understanding, wisdom. We may understand the principles that are behind or hidden in this instruction of the sanctuary. र प्रभु हामी प्रार्थना गर्दैछौं त्यो यसै तपाईको आत्माद्वारा भइकन त्यो पवित्र आत्माको आत्मिक ज्ञानद्वारा भइकन तपाईको वचनमा भएका त्यो सिद्धान्तहरुमा भएका आज भित्र रहेका छिपेका कुराहरु आज हामीले बुझ्न सकौं. May our interpretations be valid and ratified by the New Testament scripture. र आज हामीले यसरी उल्था गरेका कुराहरु संकेत गरेका कुराहरु चाहिँ आज नयाँ नियमका कुराहरुबाट चाहिँ आज ती प्रमाणित भएका हुन्. That we may stand on a good and sure foundation of the word of God. ताकि आज हामी यसै त परमेश्वरको वचनको आज यसरी असल अनि यसरी स्थिर जगमाथि हामी उभिन सकेका हौं. We give Thee thanks and praise. अब हामी तपाईलाई धन्यवाद दिन प्रशंसा तपाईलाई सुम्पन्छौं. Quicken Thy word in our heart. तपाईको यसरी वचन हाम्रो हृदयमा तपाईले जीवित पार्नुहोस्. In the name of our loving Savior, the Lord Jesus Christ, we pray. प्रार्थना माग्छौं प्रभु येशूको नाममा सुनि ग्रहण गर्नुहोस्. Amen. Before God could tell His people to build the sanctuary, let them make me a sanctuary, God had to tell Pharaoh, let my people go. र परमेश्वरले चाहिँ अब इजरायलीहरुलाई चाहिँ यसरी तिमीले मेरो निम्ति एउटा निवास स्थान बनाउनु भनेर भन्नु अगाडि नै परमेश्वरले फिरौनलाई चाहिँ यस्तो भन्नुभयो कि तिमीले मेरो जातिहरुलाई मेरो मानिसहरुलाई इजरायल जान देऊ. Now finally Pharaoh was willing to let them go. र अन्त्यमा आएर चाहिँ फिरौनले उनीहरुलाई जान दिनको लागि चाहिँ राजी भए. Dear brothers and sisters, this movement was physical for them. र प्रिय दाजुभाइ दिदीबहिनीहरु चाहिँ यो जुन उनीहरु अब यसरी जाँदै थिए उनीहरुको यसरी भौतिक यात्रा थियो यो यसरी देखिनु भौतिक यात्रा थियो. What about us? र हाम्रो विषयमा के छ? This movement is spiritual for us. यो हाम्रो लागि एउटा आत्मिकी एउटा यसरी हिँडाइ हो यो चाहिँ चाल हो. We leave our attachment to the rules of this world
and we embrace the rules of the Lord Jesus. र हामी यो संसारका सरी सिद्धान्तहरूलाई हामी त्यसलाई छोडेर चाहिँ अब प्रभु यीशु मसीहको सिद्धान्तहरूलाई चाहिँ अब हामी अँगाउँछौँ। And that happens through the work of redemption. The beginning is at that point. Redemption of the Lord Jesus. र यसरी त्यो कुरा चाहिँ यहाँबाट सुरु हुन्छ कि जब हामीले उद्धार मुक्ति पाउँछौँ त्यहाँबाट चाहिँ सुरु हुन्छ प्रभु यीशु मसीहको उद्धार मुक्तिको काम। So we read in Exodus chapter 12 the redemptive story. The lamb was killed. र हामीले यसरी प्रस्थान 12 अध्यायमा चाहिँ छुटकाराको यसरी एउटा कथा हामीले पढेका थियौँ जहाँ चाहिँ आज यसरी थुमाको त्यहाँनिर चाहिँ बलि भयो। That was a type of the Lord Jesus who was to come later to die on our behalf. र यो चाहिँ एउटा प्रभु यीशु मसीहको एउटा संकेत थियो जो प्रभु यीशु मसीह पछि आएर चाहिँ तपाईँ र हाम्रो निम्ति उहाँ मर्नुहुन्छ भन्ने कुरा। It is very difficult to get out of Egypt. It was difficult to get out of Egypt. र यसरी त्यो समयमा पनि उनीहरूलाई त्यो मिस्र देशबाट निस्कनलाई चाहिँ अति नै कठिन थियो। It is quite difficult for us today to get out of the control of the world in our minds. र आज यसरी हामीलाई पनि हाम्रो मनमा चाहिँ आज संसारको आज नियन्त्रणबाट बाहिर निस्कनलाई हामीलाई पनि उति नै कठिन छ। So we thought of two hindrances they had. र हामीलाई यसरी याद गर्यो कि अब त्यहाँनिर दुईटा यसरी बाधाहरू विघ्न बाधाहरू छन्। One was number one. त्यो रुकावटहरूको पहिलो चाहिँ के थियो त? Subtle objections of Pharaoh. र फिरौनका यसरी धूर्त यसरी रुकावटहरू। Shall we look at Exodus chapter 8? हामी यसरी प्रस्थान 8 अध्याय पढाउने छौँ। Exodus chapter 8 and प्रस्थान 8 अध्याय verse 25. 25 पदलाई। Chapter 8 and verse 25 we find Pharaoh is now willing to give in to some demands. र यसरी अब यसरी हामी देख्छौँ फिरौनले चाहिँ अब केही उनीहरुका चाहनाहरूलाई चाहिँ पूरा गर्नलाई दिँदैछन् यहाँनिर। Pharaoh called for Moses and for Aaron and said, "Go ye, sacrifice to your God in the land." र अनि फिरौनले मोसा र हारूनलाई बोलाएर भने तिमीहरू जाऊ यही देशमा आफ्ना परमेश्वरलाई बलि चढाऊ। Look at this suggestion. यहाँ तपाईले उसले दिएको त सल्लाहलाई हेर्नुस् यहाँ। This is actually a subtle objection. यहाँनिर एक प्रकारको धूर्त प्रकारको रोकावट छ यहाँनिर। God said, परमेश्वरले भन्नुभयो "Israel is my firstborn. र इस्राएल चाहिँ मेरो पहिलो जन्मेको हो। I want them to go 3 days journey into the wilderness, र अब म उनीहरूलाई 3 दिनको यात्रा गर्ने त्यो उदासमा गएको म चाहन्छु that they may sacrifice unto me. र उनीहरूले मेरो निम्ति बलिदानहरू चढाउँ। Let my people go." मेरो मान्छेलाई जान देऊ। What is the suggestion now given by Pharaoh? अब यो फिरौनले चाहिँ के सल्लाह दिँदैछ? No, you don't have to go. तिमीहरू पर जानु पर्दैन। You can sacrifice in the land. तिमीहरूले यही देशमा नै बलिदानहरू चढाउन सक्छौ। Here, in the land means the land of Egypt. या यो देश भनेको चाहिँ यो इजिप्ट मिस्र देश भनेको। You see how subtle he is. यहाँ देख्नु त उ कति धूर्त चलाक छ। Here I am giving you religious freedom. म तिमीहरूलाई धार्मिक स्वतन्त्रता दिँदैछु। You can worship your God Jehovah. I am that I am. र यसरी तिमीहरूले आज यसरी तिमीहरूको परमेश्वर यहोवालाई तिमीहरूले यसरी यही देशमा यसरी उपासना गर्न सक्छौ। But you should not go away. तर तिमीहरू जान चाहिँ पर्दैन। Look at this now. अब यसलाई हेर्नुहोस्। This is exactly what is happening in the Christendom today. यही नै कुरा आज यसरी समस्त क्रिस्चियन जगतमा भइरहेको छ। No 3 days journey. अब 3 दिनको यात्रा गर्नु पर्दैन। Now that is a type of our Lord Jesus Christ rising again from the dead on the 3rd day. यो यस्तो प्रकारको कुरा संकेत गर्छ कि हाम्रो प्रभु यीशु मसीह चाहिँ मरेर 3 दिनमा बरु उठ्नु भएको कुरा। The full appreciation of that will bring us out of the world, the control of the thoughts of the world. र यसरी त्यो कुरालाई पुरा सहना गरेर पछ्यायौँ भनेदेखि चाहिँ त्यसले चाहिँ हामीलाई यसरी संसारको जो आज यसरी नियन्त्रण छ त्यसको बाहिर निस्कन सहायता गर्छ। But the enemy says, तर शत्रुले भन्दैछ no, that is not important. त्यो चाहिँ अब त्यति महत्त्वपूर्ण छैन। You practice your religion, तिमीले आफ्नो धर्म कर्म यहीँनेरि अभ्यास गर्न सक्छौ। but you be controlled by our rules. तर तिमीलाई चाहिँ अब हाम्रो नियम कानुनले त्यसपछि तिमीलाई बाँध्नेछ। This world, you know, whether it is the USA or any other place,
place in the world, Yes. they have their own perception of right and wrong. र यसरी यो देशमा अथवा तपाईले युएसमा अथवा यसरी विश्वको जुनै देशमा तपाईले हेर्न सक्नुहुन्छ कि उनीहरुको आफ्नै प्रकारको यसरी विचारहरु साँचो र यसरी झुटोको विषयमा व्यक्तिको विषयमा You just simply say right to whatever the world is saying right. र तपाईले त्यतिकै यसरी संसारले जे ठीक भन्छ तपाईले त्यसैले भन्न सक्नुहुन्छ You just continue in your same lifestyle. तपाईले आफ्नो यसरी जीवनशैलीमा त्यतिकै बिताउन सक्नुहुन्छ But you be worshippers. तपाई यसरी उपासना गर्ने पनि मान्छे हुन सक्नुहुन्छ That means worship, but worship as slaves. र यसरी उपासना त गर्ने तर दास त नोकर जस्तो गरी उपासना You are my slaves. तपाईं तिमीहरु चाहिँ मेरा यसरी नोकरहरु हौ But you cannot go away. तिमीहरु बाहिर जान सक्दैनौ I will allow you to worship. तिमीलाई म यसरी उपासना गर्न दिन्छु See, there is a mysterious lesson here. यहाँनिर चाहिँ एकदम रहस्यपूर्ण एउटा यहाँ शिक्षा छ पाठ छ This has happened now to the Christendom. यो चाहिँ आज समस्त आज विश्वासी जगतमा यो कुरा भएको छ By and large, the Christian church in the world is governed by worldly principles. आज यसरी संसारभरि नै आज क्रिस्चियन मण्डलीहरु चाहिँ आज संसारको आज यसरी सिद्धान्तहरुले चाहिँ उनीहरुलाई जपेको छ Accommodating worldly principles. र आज यसरी प्रभु घरमा त मण्डलीमा चाहिँ बाहिरका यसरी सिद्धान्तहरुलाई चाहिँ ठाउँ दिइरहेको छ That means they have fallen prey to the first subtle objection of Pharaoh. अब उसको मतलब के हो भन्दाखेरि चाहिँ उनीहरु चाहिँ आज यसरी यो फिरौनको जो पहिलो छ त्यो धूर्त चलाकीपूर्ण त्यो रुकावट छ त्यसको शिकार भएका छन् They say your lifestyle is not important. उनीहरुले भन्छ तिम्रो जीवनशैली त्यसले फरक पार्दैन Just have the form of religion. एउटा यस्तो धर्म कर्मको रूप ल्याउन You भइहाल्छ are a Christian. तपाई एउटा विश्वासी हो So continue to go to church. र यसरी तिमी चर्च जान बाहिरकै छौ तिमीले पाउँछौ गइरहौ But don't be different. तर तिमी अर्को फरक चाहिँ हुँदैन You है have to be like us. तिमी हामी जस्तै हुनुपर्छ That is what has happened to the Christian church today. आजको चाहिँ क्रिस्चियन यसरी मण्डलीहरुमा चाहिँ यही कुरा भइरहेको छ So that is the first objection of Pharaoh. यो चाहिँ यसरी फिरौनको पहिलो रुकावट हो And when you come to the same chapter 8, you come down to verse 28. यसरी त्यही अध्यायको प्रस्थान 8 अध्यायकै 28 पदमा आउनुहोस् Pharaoh said, I will let you go. फिरौनले भन्दैछ कि म तिमीलाई जान दिन्छु Oh, how nice it is. कति राम्रो कुरा हैन We will think, oh, now the story is over. अब हामी सोचेको अब कथा सकियो अब I will let you go. अब म तिमीलाई जान दिन्छु Because Moses said, no, we have to go. र मसाले भन्दैछ हामीले जानै पर्दैछ भनेर भन्दैछ Okay, I will let you go. अनि फिरौनले भन्दैछ म तिमीलाई जान दिन्छु That you may sacrifice to the Lord God. तिमीले आफ्नो परमेश्वरलाई त्यहाँनिर यसरी बलि चढाउनु Only you shall not go very far away. अब तिमीले त्यति टाढा जान पाउँदैनौ That's it. Now don't go very far away. त त्यति धेरै टाढा पर चाहिँ नजाऊ है फेरि 3 days may be a little too much. यो 3 दिनको यात्रा चाहिँ अलिक केही लामो हुन सक्छ टाढा पर हुन सक्छ Be in a place where I can influence you. यो त्यस्तो ठाउँमा तिमीहरू बसेका हौ त त्यतिसम्म मात्रै जाऊ जहाँ कि मैले मेरो प्रभाव पार्न सक्छु I तिमीलाई could still control you. मैले अझै पनि तिमीलाई यसरी नियन्त्रणमा राख्न सक्छु I could still suggest things to you and you do it. अरे म अझै पनि तिमीलाई केही यस्तो गर यस्तो नगर भनेर भन्न सक्छु अनि तिमीले त्यस्तो गर्न सक्छौ Don't go very far away. तिमी धेरै टाढा नजाऊ That is the subtle objection of Pharaoh. त्यो चाहिँ आज यसरी फिरौनको धूर्त रुकावट हो When the Lord Jesus saves us, र प्रभु यीशु मसीहले यस्तो भन्नुभयो when our sins are forgiven, र जब हाम्रो सही पापहरु क्षमा भए we are born again. हामी नयाँ गरी जन्मियौ We become new creatures in Christ. हामी ख्रीष्टमा हामी नयाँ सृष्टि भयौं Whatever our old religion said is not important to us. अब हामीलाई पुरानो धर्म कर्म जे जति कुरा भने त्यो हाम्रो लागि अब यसरी कुनै महत्त्वपूर्ण Sometimes छैन even our parents cannot understand us. कहिलेकाहीँ हाम्रो आमा बुवाले पनि हामीलाई बुझ्न सक्नुहुन्न Because we now love the Lord Jesus. किनभने अब हामी हाम्रो प्रभु येशू मसीहलाई प्रेम We गर्छौं want to have a good distance from the things of the old life. र हाम्रो यो पुरानो जीवनबाट हामी अझ हाम्रो धेरै पर भएर जीवन बिताउन चाहन्छौं But the enemy says, तर यसरी यदि यसरी यो शत्रुले भन्छ don't go that far. तिमी त्यति पर नजाऊ It is okay to read the Bible now and then. र तिमीलाई बाइबल पढ्नु ठिकै छ त पढ न But look at your future. तर तिम्रो भविष्यलाई हेर You have to study a lot. तिमीले धेरै पढ्नु पर्छ Yes, maybe give 5 minutes to the Bible. That's okay. हुन्छ तिमीले त्यो 5 मिनेट पढ्न हुन्छ Now these suggestions are coming to us from people. र आज यो मानिसहरुबाट यो प्रकारको सल्लाह सुझाव आइरहेको छ हामीलाई Don't go very far. तिमी धेरै पर नजाऊ Oh, why are you?
trying to obey the किन scriptures? तिमी तिम्रो वचनलाई प्रभु वचनलाई पुरा पुरा मान्न किन खोज्छौ? Why do you want to follow principles like Acts 2:42? र यसै प्रेरित 2:42 को सिद्धान्तलाई तिमी किन मान्न चाहन्छौ? Why so many meetings? किन यति धेरै सेवाकाहरू भइरहेको छ? Once a month would be enough. महिनामा एकबार नै भयो नि पुगिगयो नि। Don't go very far. धेरै पर नजाऊ। That is the advice given by the world. यो चाहिँ संसारले दिएको सल्लाह हो। But God has asked us to lead a life as a pilgrim and a stranger in this world. तर परमेश्वरले आज हामीलाई यो संसारमा चाहिँ एउटा तीर्थयात्री जस्तो अनि यसरी परदेशी जस्तो जीवन बिताउनु हुनुहुन्छ। So verses like 1 Peter 2:11 would be important. यसरी पहिलो पत्रुस 2:11 पद चाहिँ हामीलाई अति महत्त्वपूर्ण हुन्छ। That we may go and we may become like strangers in this world now, because we are not following the same principle. र हामी त्यहाँ जान सक्छौँ, हामी यो संसारको निम्ति चाहिँ एउटा यसरी परदेशी हुन सक्छौँ हुन्छौँ किनभने हामी यो संसारको कुराहरू मान्दैनौँ। Then we find further. Now Moses is not agreeing. Moses said, no, we have to go far away. अब यसरी मोसा त फिरले भने कुरामा उनले यसरी सहमत जनाएका छन्, होइन हामी त टाढा जानुपर्छ। Full effect of the death, burial, resurrection of the Lord Jesus. 3 days journey. र अब यसरी मोसा यो कुरामा भर परिरहेका छन् कि प्रभु यीशु मसीहको मृत्यु गर्न छ भने बरु उठाएको त्यसको असरमा उनले चाहिँ यसरी टाढा जान खोजिरहेका छन्। Now this is a principle that individually we have to struggle with this principle. यसो एउटा यस्तो सिद्धान्त हो आज तपाईँ र मैले एक गरेर व्यक्तिगत तरिकाले यसमा सङ्घर्ष गर्नुपर्छ। What are you going to do with your life? तपाईको जीवनमा तपाईँ के गर्न चाहनुहुन्छ? Are you going the 3 days journey or not? तपाईँ के त्यो 3 दिनको यात्रा गर्न चाहनुहुन्छ या गर्नुहुन्न? Moses objected to that. मोसाले त्यस कुराको यसरी विरोध गरे। Now these plagues are coming one after the other. अब यसरी विपत्ति माथि विपत्ति आइरहेको छ। Now Pharaoh says, अब फिरौनले भन्दैछ chapter 10 verse 10. 10 अध्यायको 10 पद, Chapter 10 verse 10. And he said unto them, let the Lord be so with you as I will let you go. र यसरी तिमीहरूको परमेश्वर तिमीहरूसँग भएका हुन् र म तिमीलाई जान दिन्छु। Again he is promising to let them go. अरूले भन्दैछ अझै पनि प्रतिज्ञा दिँदैछ कि भन्दैछ म तिमीलाई जान त दिन्छु। So very happy now. अब धेरै खुसी भए। But look at the next line. अब अर्को लाइनमा हेरौँ, पंक्तिमा हेरौँ। I will let your little ones also go. म तिमीहरूको छोराछोरीलाई पनि जान दिन्छु, बच्चाबच्चीलाई पनि। But the problem is, look to it. Evil is before you. तर यहाँ तिमीहरू हेरेको त्यो खराबी चाहिँ तिमीहरूको अघिल्तिर छ। No. I can't let these little ones go and suffer in the wilderness. म तिमीहरूको सानो केटाकेटीले त्यो यसरी उजाड स्तरमा गएर दुःख भएको हेरेर चाहन्न। See how compassionate this Pharaoh has become. कति यसले सहानुभूति देखाएर कति दया देखाएर हेर्नुहोस् त फिरौनले। He is willing to babysit our children. उसले चाहिँ हाम्रो नानीहरूको हेरचाह गर्न खोजिरहेको छ। I will look after. म तिमीहरूको नानीहरूलाई हेर्छु। Don't take the children. नानीहरूलाई लिएर नजाऊ पर्दैन। And there is evil there. त्यहाँ चाहिँ अब धेरै खराबी छ, दुष्ट छ त्यो उजाड स्थानमा। See verse 11. 11 पद हेर्नुहोस्। Not so. Go now you that are men and serve the Lord, for that is your desire. अनि यसरी 11 मा चाहिँ त्यस्तो हुँदैन, खाली तिमी पुरुषहरू मात्र जाऊ र परमप्रभुको सेवा गर, किनकि तिमीले यही चाहेका छौ। If Moses agreed to that, what would have happened? यदि मोसाले त्यो हुन्छ भनेर मानेको भए के हुन्थ्यो र? Father in the wilderness, mother and the children are in Egypt. र बुवाहरू चाहिँ उजाड स्थानमा र आमा र छोराछोरीहरू चाहिँ फेरि मिस्र देशमा हुन्थे। No one will be blessed. कोही पनि आशीषित हुने थिएन। Father in the wilderness, बाबु चाहिँ अब यसरी उजाड स्थानमा छन् mother and the children are in Egypt. र आमा र छोराछोरीहरू चाहिँ अब मिस्र देशमै छन्। This is a situation where the enemy is trying to divide the family and put them in 2 different locations. र यसरी चाहिँ यो शत्रुले चाहिँ यहाँ यस्तो एउटा चलाकी लगाइरहेको छ, उसले परिवारलाई विभाजन गर्दैछ अनि बाबुले एकपट्टि र आमा छोराछोरीले अर्कोपट्टि गरेर परिवारलाई विभाजन Now गर्दैछ। for us this is not about being separated from your family physically. It is not that for us today. र आजको दिनमा चाहिँ तपाईलाई मेरो लागि चाहिँ हाम्रो परिवारबाट आज यसरी भौतिक रूपमा टाढा हुनु भन्न खोजेको होइन, But different spiritual standards for different people. र यसरी विभिन्न मान्छेको निम्ति चाहिँ विभिन्न प्रकारको स्तरहरू छ। Either father or the mother is very close to the Lord. र हुन सक्छ एउटा घरको बाबु अथवा आमा चाहिँ परमेश्वरको अति नजिक छ,
but the children and the other partner is left alone. र अब यसरी आमा अथवा अरू नानीहरू चाहिँ यसरी त बाबु अथवा अरू नानीहरू चाहिँ फेरि पछि परिरहेका छन्। This is a situation that has harmed the spiritual life of many families and children. आज यस्तो अवस्थाले चाहिँ धेरै परिवारहरूको आज यसरी नानीहरूको यसरी उनीहरूको आत्मिक जीवनलाई असर गरिरहेको छ। Children under the control of the world. छोराछोरीहरू चाहिँ संसारको अधीनमा छन्। Children under the control of Satan. र नानीहरू चाहिँ आज चाहिँ शैतानको अधीनमा छन्। Mother or the father is following the Lord. आज बाबु र आमाले चाहिँ फेरि प्रभुलाई पछ्याइरहेको छ। That is unacceptable. त्यो चाहिँ आज ग्रहणयोग्य छैन। Fathers, mothers, please remember, it is unacceptable. बाबु आमा तपाईले चाहिँ यसलाई याद गर्नुस् कि यो चाहिँ ग्रहणयोग्य छैन। If you think your child is going astray, र तपाईलाई लाग्छ कि तपाईको नानीहरू सबै बाहिर यसरी उनीहरू बाहिर यसरी बाटो बिराएर जाँदैछन् भने, leaving the Lord and going away, र प्रभुलाई छोडेर उनीहरू चाहिँ टाढो जाँदैछन् भने, and you need to take the full responsibility for that. त्यसको लागि तपाईले पूरा जिम्मेवारी लिनुपर्छ। And you need to really go before the Lord concerning that matter. र आज तपाईले त्यसको विषयमा चाहिँ प्रभुको अगाडि साँच्चै नै तपाईले प्रभुको अगाडि त्यो विषय लिएर जानुपर्छ। Because now the proposal of Pharaoh is prospering in your family. र किनभने तपाईको परिवारमा चाहिँ अब फिरौनको जो प्रस्ताव छ, सुझाव छ, त्यो चाहिँ मौलाइरहेको छ। God must show us how to bring up our children in the fear of God. र आज परमेश्वरले हामीलाई चाहिँ आज परमेश्वरको डरमा कसरी हाम्रो नानीहरू हुर्काउनु पर्छ भन्ने कुरा देखाएका हुन्। There is a big generation gap now. It's becoming bigger and bigger every day. अब यहाँनिर हाम्रो धेरै पुस्ताको बिचमा चाहिँ यसरी बिचमा खाल्डो परिरहेको छ, ग्याप भइरहेको छ, दिनानुदिन यसरी बढ्दै गइरहेको छ। So parents must be very close to the Lord to get direction from the Lord. आज बाबु आमाहरू चाहिँ प्रभुको नजिकमा हुनुपर्छ ताकि परमप्रभुबाट उनीहरूले चाहिँ त्यो निर्देशन पाउन सकुन्। It is not an outward form of religion that will save your children. आज यो यस्तो कुरा होइन कि एउटा बाहिरी देखावटी धर्म कर्मले चाहिँ हाम्रो नानीहरू बाँच्छन् भन्ने कुरा होइन। They hate it. उनीहरूले त्यसलाई घृणा गर्छन्। They want sincerity in the heart. र उनीहरूले चाहिँ उनीहरूको हृदयमा चाहिँ इमानदारी उनीहरूले मन पराउँछन्। Your children must see your lives. आज नानीहरूले हाम्रो जीवनलाई देख्नु पर्दछ। That you are honest and sincere before God. तपाईँ परमेश्वरको अगाडि एकदम इमानदारी तपाईँ यसरी सिधा चालमा हिँड्दै हुनुहुन्छ। That you are not leading a pretentious life, pretending to be holy when you are at church. र यसरी तपाईँ यसरी एउटा यसरी पवित्र हुने एउटा बाहिर देखावटी कुरा गरेर तपाईँ सेवामा जाँदै हुनुहुन्न। Dear brothers and sisters, time is running out. प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब समय गइरहेको छ। We must have good, godly upbringing of our children with love. आज हामी यसरी हाम्रो नानीहरूलाई चाहिँ सही तरिका असल तरिकाले अनि ईश्वरी तरिकाले हामी हाम्रो नानीहरूलाई हुर्काउनु परेको छ। These subtle objections of Pharaoh are very instructive. They are relevant to us today. र यसरी यो जो फिरौनको जो एकदम धूर्तपूर्ण चलाकीपूर्ण चाहिँ रोकावटहरू छ, आज हाम्रो लागि अति नै यसै शान्तवृक्ष सुझावपूर्ण छ। Moses said, no, our wives, our children also must go. र मसाले भने होइन, हाम्रो स्वास्नीहरू पनि हाम्रो छोराछोरीहरू पनि आज हामीसँग जानै पर्छ। Please, preaching brothers, please remember, your family is priority number 1. र यसरी जो कोही प्रभुको वचन बाँड्दै हुनुहुन्छ, प्रचार गर्दै हुनुहुन्छ, तपाईले याद गर्नुहोस् भाइहरू, तपाईको परिवार चाहिँ पहिलो एक नम्बर प्राथमिकता हो। Leaders in the churches, र यसरी मण्डलीका अगुवाहरू, your family is priority number 1. तपाईको परिवार चाहिँ आज पहिलो यसरी प्राथमिकतामा पर्दछ। God is going to ask an account of you. आज परमेश्वरले चाहिँ आज यसरी तपाईमा एउटा जिम्मेवारीको रूपमा तपाईलाई प्रश्न गर्नुहुन्छ, लेखा You लिनुहुन्छ। must give your life and your heart and work in the family. आज तपाईले यसरी आफ्नो जीवन, तपाईले आफ्नो हृदय, आफ्नो शरीर आज काम चाहिँ तपाईले मण्डलीमा दिनु, परिवारमा दिनु पर्दछ। No, Moses said, no, we can't give our children in charge of you. We have to take our children also. मोसाले भन्दैछ कि होइन होइन, अब हामी हाम्रो नानीहरू चाहिँ तिम्रो हातमा हामी सुम्पिँदैनौँ, तिमीलाई हेरचाह गर्नु दिँदैन, अब हामीसँग लिएर जाने भन्दैछन् मोसाले। Now Pharaoh is coming to the last compromise. अब फिरौन चाहिँ अन्तिमको एउटा सम्झौतामा आउँदैछन्। Verse 24 of the same chapter, Exodus 10:24. अब यसो प्रस्थान 10:24 पद। Pharaoh called unto Moses and said, go ye, serve the Lord. र यसरी उनले भन्दैछ कि फिरौनले मोसालाई जाऊ तिमीले प्रभुको सेवा गर। Every time he's like that. हरेक पटकमा त्यसै भन्दै जाऊ। He gives good news first and then comes bad news. उसले पहिला चाहिँ असल समाचार दिन्छ नि पछाडिबाट चाहिँ खराब समाचार दिन्छ। Go and serve. उसले भन्दैछ जाऊ गरेर सेवा गर भन्दैछ।
only let your flocks and your herds be stayed. उसले भन्दैछ तिमीहरुका भेडा बाख्रा र तिमीहरुका गाई बस्तुहरु मात्र यहाँ रहौन भन्दैछ. You can take your little ones also. तिम्रो नानीहरु पनि लैजाउन लान्छौ भने. But only your herd and flock, please keep them. I will look after them very well. तिम्रो गाई बस्तुहरु भेडा बाख्राहरु जति छ त्यो यतिसम्म म त्यसको राम्रो हेरचाह गर्छु भन्दैछ. I will manage your wealth. म तिम्रो यसै धन सम्पत्ति आज यसरी म व्यवस्थापन गर्छु. That is the final thing that he will come to. र त्यसले चाहिँ अन्तिम कुरा जो आज त्यो हामीसँग थियो हामी. I am giving you freedom now totally. म तिमीलाई पुरा मात्र स्वतन्त्रता दिन्छु. But only thing I will manage your money and your wealth. तर म चाहिँ एउटा कुरा गर्छु कि म तिम्रो चाहिँ पैसा रुपैयाँ पैसा अनि तिम्रो धन सम्पत्तिलाई म नियन्त्रण गर्छु. Because he knew what the Lord Jesus told us, wherever we have kept our treasure, our mind and heart also will be there. उसलाई थाहा थियो, फिर उनलाई थाहा थियो कि प्रभु यीशुले के भन्नुभयो भन्दाखेरि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ भन्ने कुरा उसलाई थाहा थियो. He knew that wherever they go 3 or 10 days journey they can go, they will come back to the bank again to Egypt. यसरी उसलाई थाहा थियो 3 दिन अथवा 10 दिनको यात्रा गरेर गए तापनि तर त्यो सम्पत्तिको कारणले चाहिँ फर्केर आउँछन् भन्ने उसलाई थाहा थियो. So dedicating ourselves and our families and all our wealth to the Lord is a very difficult step to take. र यसरी आज हामी आफैलाई हाम्रो परिवारलाई नै यसरी धन सम्पत्तिलाई चाहिँ आज प्रभुमा यसरी समर्पण गर्नु चाहिँ एउटा अति गाह्रो एउटा यसरी खुड्किला हो. So that instruction given by the Lord is in Matthew 6:21. र आज प्रभुले दिएको आज त्यो यसरी निर्देशन चाहिँ मत्ती 6:21 पद हो. So where is our treasure, there our heart also will be. र जहाँ हाम्रो धन सम्पत्ति हुन्छ त्यहाँ हाम्रो मन पनि हुन्छ भनेर भनिएको छ. So we must submit and surrender our treasures to God. आज हामीले यसरी हाम्रो धन सम्पत्तिहरू चाहिँ आज प्रभुलाई समर्पण गर्न सुम्पर्नु पर्दछ. That is the meaning of taking the treasure also from Egypt and going. र आज त्यही चाहिँ यसको अर्थ यही हुन्छ यसरी उनीहरूले त्यो मिस्र देशबाट त्यो यसरी उनीहरूको धन सम्पत्तिहरू लिएर जानुको. It is simply surrendering everything to God. र साधारण तरिकाले भन्नु पर्दाखेरि चाहिँ आज परमप्रभुमा सबै कुराहरू समर्पण गर्नु. Not listening to this worldly instruction. आज यो संसारको आज निर्देशनलाई सल्लाह सुझावलाई नसुन्नु. This roughly is the idea of coming out of the world. र यसले चाहिँ आज यसरी संसारबाट निस्केर आउने यसरी त्यो यसरी आइडियालाई बताउँदछ. We read about this principle in eating of the Passover lamb. र हामीले यसरी त्यो पासओभर त यसरी त्यो निस्तार चाडको त्यो थुमालाई खाने कुराको त्यो सिद्धान्त हामीले हेरेका छौं. They had to eat it fully dressed up, ready to go. उनीहरूले यसरी पुरा वस्त्र लगाए तयार रेडी भए तयारी भएर चाहिँ जानलाई एकदम रेडी भएर खानु पर्दछ. So please remember, going here means that in our lives, our spiritual lives, that we are not under the control of the rules of this world. अब हामीले बुझ्नु पर्ने कुरा यो छ कि अब यहाँबाट निस्केर जानु भन्ने कुरा चाहिँ कि आज हामी चाहिँ यो संसारको नियमहरू अनि यो संसारको नियन्त्रणबाट हामी यसरी छुटेर जानु त्यसको बन्धनमा छैनौं भन्न खोजेको हो. It is difficult. यो चाहिँ गाह्रो छ. But God enables us to do that. तर परमेश्वरले हामीलाई यसो गर्न सक्षम बनाउनुहुन्छ. This Pharaoh was very subtle in this. यो फिरौन चाहिँ कुरामा एकदम धूर्त चलाक थियो. If you look into our lives, यदि हामीले हाम्रो जीवनलाई हेर्यौं भने somewhere we find that we have agreed with Pharaoh in some area of our life. र हामीले हाम्रो जीवनमा हाम्रो जीवनको कुनै कुनाहरुमा कुनै छेउमा कुनै ठाउँमा चाहिँ हामीले हाम्रो जीवनलाई हेर्दा हुँदै हामीले थाहा पाउँछ कि हामीले त्यो फिरौनलाई हामीले यसरी कहीं सम्झौता गरेका छौं. Galatians 1:4. गलातीको पुस्तक 1:4 पद. Galatians 1:4. गलाती 1:4 पद. He came to deliver us from this present evil world. र जसले हामीलाई यो अहिलेको वर्तमान यसरी दुष्ट संसारबाट छुटकारा दिनका निम्ति who gave himself for our sins, that he might deliver us from this present evil world according to the will of God and our Father. गलाती 1:4 पद परमेश्वर र हाम्रो पिताको इच्छा अनुसार यस वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनका लागि उहाँले आफैलाई हाम्रा पापहरुको निम्ति दिइहाल्नु भयो. It is not physical deliverance out of the world. यो चाहिँ आज यो संसारबाट कसरी यो यसरी भौतिक छुटकारा होइन. But that we may be delivered from these godless ideas and thoughts of the world. र ताकि आज हामी चाहिँ यो संसारको ईश्वरहीन जो विचारहरू छ जो सिद्धान्तहरू छ ती कुराहरुबाट हामी निस्केर आउँ भनेर. I have chosen you
out of the world, from out of the world. John 15:19. र योना 15 को यसरी 19 मा मैले तिमीलाई यो संसारबाट चुनेको छु. Love not the world, neither the things that are in the world. यो संसारलाई प्रेम नगर, न त यो संसारमा भएका कुनै कुराहरूलाई प्रेम गर. Friendship of the world is an enmity with God. र संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको दुश्मनी हो. Be not conformed to this यो world. संसारसँग एकै नाश अथवा एउटै चालको नहो. These are scriptures that we should take into account and consideration. र यो पदहरू चाहिँ आज यो प्रभुको वचनहरु पदहरू हुन् जसलाई चाहिँ हामीले यसरी याद राख्नुपर्छ, विचार गर्नुपर्छ. Verses like 1 John 2:15. पहिले योना 2:15 पद जस्तै. Verses like James 4 and verse 4. यसै याकूब 4:4 पद. Romans chapter 12 1 and 2. रोमी यसरी 12:1 अनि 2 पद. God has called us for this. र परमेश्वर हामीलाई यसका निम्ति बोलाउनु भएको This छ. world is under the control of Satan. यो संसार चाहिँ आज शैतानको यसरी बसमा छ, नियन्त्रणमा छ. So now subtle objections of Pharaoh we must be careful of. र अब हामी सही शैतानको अथवा यो फिरौनको धूर्त जो रोकावटहरु छ त्यसको विषयमा हामी होशियार हुनुपर्छ. Then we have the open opposition of Jannes and Jambres. अब हामीसँग चाहिँ यसरी जैम्ब्रेस र जैन्डिसको चाहिँ अब यसरी के छ त खुला चेतावनी छ, खुला रोकावट छ. 2 Timothy chapter 3 verse 8. दोस्रो तिमोथी 3:8 पद. 2 Timothy chapter 3 verse 8, Paul was referring to this incident. र यसरी पावलले चाहिँ यो यसरी यानेस र याम्ब्रेसको कुरालाई चाहिँ उनले याद दिलाइरहेका छन्. Now as Jannes and Jambres withstood Moses, so do these also resist the truth. यसरी त्यहाँ दोस्रो तिमोथी 3:8 पदमा अब यसरी यानेस र याम्ब्रेसले मूसाका विरोध गरे उसरी नै तिमीले पनि सत्यको विरोध गर्छन्. Most probably these were the magicians, the leaders of the magicians and the wise men of Egypt. र यिनीहरु चाहिँ खास गरिकन चाहिँ मिस्र देशका ती ज्ञानी मानिसहरू अनि ती जादुगरीहरूका चाहिँ यिनीहरु चाहिँ गुरु थिए. We find in Exodus chapter 7, हामी यसरी प्रस्थान 7 अध्यायमा पाउँदछौं. verse 11. 11 पद. When Moses performed the first miracle र मूसाले पहिलो यसरी उनले त्यो अचम्म काम गरे of turning his stick into a serpent, उनले यसरी एउटा लौरोलाई चाहिँ सर्पमा उनले त्यसलाई बदले. chapter 7 verse 11. 7 देखि 11 पद. Then Pharaoh also called the wise men and the sorcerers. Now the magicians of Egypt, they also did it like manner with their enchantment. तर फिरौनले फरोहले पनि ज्ञानी मुनिहरू र टुनामुना गर्नेहरूलाई बोलाए अनि ती मिस्रका जादुगरहरूले पनि आफ्ना तन्त्रहरूद्वारा त्यस्तै गरे. See that really made the miracle of Moses without effect. र उनीहरूले चाहिँ अब त्यो मूसाको जो यसरी त्यो अचम्मको काम छ त्यसलाई बिना प्रभावको बनाइदिए उनीहरूले. Another miracle worker has come now. र अर्को अचम्मको काम गर्नुपर्ने भयो अब त्यहाँनिर. They continue doing this. उनीहरूले त्यो गरिरहे. It was open opposition. त्यो चाहिँ एउटा खुल्ला यसरी रोकावट थियो. Look at chapter 7 itself, verse 22. र 7 अध्यायको 22 पद हेर्नुहोस्. And this was about turning water into blood. अब उनीहरूले यो चाहिँ उनीहरूले त्यो पानीलाई रगतमा परिणत गरी कुरा छ. And the magicians of Egypt did so with their enchantments. अनि मिस्रका जादुगरहरूले पनि आफ्ना तन्त्र मन्त्रद्वारा यस्तै गरे. What is the result? के भयो त्यसको परिणाम? Pharaoh's heart was hardened. अब फिरौनको हृदय चाहिँ कठोर भयो. This was going on. It was open opposition. यो चाहिँ यो भइ नै रह्यो र यसो एउटा खुल्ला प्रकारको रुकावट थियो. These men looked wise and they looked religious. र ती मान्छेहरू चाहिँ एकदम ज्ञानी देखिन्थे अनि यसो बाहिरबाट हेर्दा धार्मिक पनि देखिन्थे. They were doing the same thing that Moses was doing. र उनीहरूले जुन कुरा मूसाले गरिरहेका थिए त्यस्तै अचम्म कामहरू यी मान्छेले पनि गर्दै थिए. Please look at chapter 8 verse 7. 8 अध्यायको 7 पद हेर्नुहोस्. Chapter 8 verse 7. 8 अध्यायको 7 पद. The magicians did so with their enchantments and brought up frogs upon the land of Egypt. अनि जादुगरहरूले पनि आफ्ना तन्त्र मन्त्रद्वारा त्यस्तै गरे अनि मिस्र देशमाथि भ्याउताहरू ल्याए. Look at this situation. यो अवस्थालाई हेर्नुहोस्. Moses was doing miracles to bring them out of Egypt,
and the sorcerers and the magicians were doing the same miracles to keep them in Egypt. अब यहाँ हेर्नुहोस् तपाईले आज मोसाले चाहिँ अब यसरी यो जति पनि यसरी अचम्मका कामहरू चाहिँ इस्रायल र मिस्र देशबाट बाहिर निकाल्नको लागि गर्दै थिए तर ती मिस्रका जादुगरहरूले चाहिँ अब ती इस्रायललाई बाहिर निकाल्न नदिनका निम्ति अब यही उनीहरूले जस्तै एउटा जादु कपी पेस्ट फोटोकपी गरिरहेका थिए उनीहरूले This is a very real situation even today. यो चाहिँ आज पनि यसरी यो साँचो अवस्था हो Miracles everywhere. आज जहाँ पनि यसरी अचम्मका कामहरू छन् So dear brothers and sisters, we have to be very careful. प्रिय दाजुभाइ दिदीबहिनीहरू आज हामी यसरी अति नै होशियार हुनुपर्दछ There are magicians everywhere. आज जहाँ पनि यसरी आज यसरी जादुगरहरू छन् Christian magicians आज विश्वासी जादुगरहरू trying to show that miracles are taking place. उनीहरूले यो कुरा देखाउन खोज्छन् कि आज यहाँ त्यहाँ यसरी अचम्मका कामहरू भइरहेको छ When भने actually there is nothing happening. तर खासमा चाहिँ केही पनि भइरहेको हुँदैन These people were doing it by the power of magic. उनीहरूले चाहिँ आफ्नो तन्त्र मन्त्रको यसरी सामर्थ्यद्वारा गरिरहेका थिए They were able to produce something. उनीहरूले केही कुराहरू उनीहरूले उत्पन्न गर्न सकिरहेका Not थिए that it was a genuine miracle. त्यो चाहिँ एउटा वास्तविक अथवा साँचो यसरी अचम्मको काम थिएन There is so much of deception in the Christian world today. आज यसरी विश्वासी जगतमा आज धेरै प्रकारका धोका छ God is a God of miracles. परमेश्वर चाहिँ आज अचम्मको काम गरे परमेश्वर हुनुहुन्छ He is merciful. उहाँ चाहिँ यसरी कृपालु हुनुहुन्छ He is able to heal. उहाँ चाहिँ यसरी निको बनाउन सक्ने उहाँ He is हुनुहुन्छ able to do impossible things in your life. र उहाँ तपाईको जीवनमा यसरी हुनै नसकेको कुराहरू पनि उहाँ गर्न सक्नुहुन्छ But we have to be genuine before the Lord, and the Lord must do it. र यसरी हामी चाहिँ प्रभुको अगाडि चाहिँ हामी यसरी साँचो तरिकाले जानु पर्यो अनि परमेश्वरले त्यो गर्नु पर्यो But we find today, because of the emphasis of these miracles, such Christians who go after them look very much like the worldly people. र आज यसरी आज यो कुराको प्रभावले गर्दाखेरि जो प्रभुवचनमा हामी अचम्मका कामहरू भएको देख्छौँ त्यसको प्रभावले गर्दा आज क्रिस्चियनहरू पनि विश्वासीहरू पनि आज यसरी त्यसको पछि लागिरहेका छन् It's a counterfeit kind of Christianity. आज यसरी यो जो साँचो विश्वासी छ त्यसको एउटा झुटा रूप जस्तो देखिरहेको छ So Paul the apostle was taking that example and saying, there will be, even during the church age, there will be people like Jannes and Jambres. र पावल प्रेरितले त्यो ठिक कुरालाई सम्झेर उनले यसरी नयाँ बाचामा कुरा भन्दछन् कि आज यी दिनहरूमा पनि पछिका दिनहरूमा पनि यान्नेस र याम्ब्रेस जस्तै आज मानिसहरू हुन्छन् Who will oppose separation from the world? र जसले चाहिँ यो संसारबाटको अलग हुने कुरालाई चाहिँ उनीहरूले चाहिँ अब रोकटोक लाउँछन् They are very religious people. त्यहाँ धार्मिक मान्छेहरू हुन्छन् But of course we find they were not able to go very far. र हामी त्यहाँ देख्छौँ उनीहरू चाहिँ धेरै टाढा जान सकेनन् Exodus chapter 8 verse 18. र यसरी 8 अध्यायको 18 पदमा And the magicians did so with their enchantments to bring forth lice, but they could not. र यसरी जादुगरले जुम्राहरू उत्पन्न गर्नलाई आफ्नो तन्त्र मन्त्र गरे तर तिनीहरूले सकेन Then the magicians said to Pharaoh, this is the finger of God, verse 19. अनि 19 मा देख्छ तब जादुगरहरूले फिरौनलाई भने यो त परमेश्वरको औँली हो Now I want you to understand there are two important principles, twofold calling for a Christian today. अब आज म तपाईलाई यसरी यो कुरा बुझेको चाहन्छु कि एउटा विश्वासीको निम्ति चाहिँ दुई प्रकारको बोलावट छ First one is connected with the subtle objections of Pharaoh. र पहिलो चाहिँ आज फिरौनको त्यो धूर्त र चलाकीपूर्ण त्यो रोकावटसँग चाहिँ आज सम्बन्धित छ Second one connected with the open opposition of Jannes Jambres. र अब दोस्रो चाहिँ आज यसरी यो यान्नेस अनि याम्ब्रेसको जो खुला रोकावट थियो त्योसँग सम्बन्धित छ Twofold calling of God. आज यसरी परमेश्वरको दुई प्रकारको बोलावट To every Christian. परे हरेक विश्वासीको निम्ति Come out of the world. आज यो संसारबाट बाहिर निस्केर आऊ Number one. पहिलो Number two. दोस्रो चाहिँ Come out of the camp. र तिमी यसरी त्यो यसरी शिविरबाट अथवा त्यो यसरी छाउनीबाट बाहिर आऊ This principle is not taught enough by the teachers of the world. र आज यसरी यो जो सिद्धान्तहरू छ यो संसारका शिक्षकहरूले त्यति धेरै यसको विषयमा सिकाएका छैनन् Coming out of the world is taught enough, I think. मलाई लाग्छ कि आज यो संसारबाट निस्केर आऊ भन्ने कुराहरू चाहिँ प्रशस्त मात्रामा सिकाइएको छ But it is more equally important to come out of the camp. र आज त्यो त्यसरी नै आज यसरी त्यो छाउनीबाट बाहिर निस्किनु पनि अब त्यति नै महत्त्वपूर्ण छ Please, Hebrews 13:13. हिब्रूको पुस्तक 13 को 13 पद
Hebrews 13:13. हिब्रूको पुस्तक 13:13 Let us go forth therefore unto him without the camp, outside the camp, bearing his reproach. यहाँनिर भन्दैछ यसकारण आओ हामी पनि उहाँको निन्दा बोकेर छाउनी बाहिर उहाँ कहाँ जाउँ। Camp is understood as the place of organized religion. राजा यो जुन छाउनी छ यसलाई चाहिँ आज हामी के भनेर बुझ्छौँ भन्दाखेरि चाहिँ एउटा एकदम संयोजन गरिएको एउटा धर्म कर्म हो। Christianity has become an organized religion. आज यसरी क्रिस्चियनिटी चाहिँ आज यसरी विश्वासी जगत चाहिँ आज एउटा यसरी यो यसरी सम्हालेको संरचनात्मक तरिकाको एउटा धर्म कर्म रूपमा लिएको छ। There is a tradition now very much attached to this Christianity. अब यसरी यो विश्वासीसँग अथवा क्रिस्चियनिटीसँग आज जोडिएको धेरै यसरी संस्कारहरू छन्। अब It has become a religion. अब यो चाहिँ एउटा धर्म कर्म जस्तो भएको छ। Now on the day of the crucifixion, अब जब यसरी प्रवेशपछि क्रुसमा टाँगिएको दिन थियो, religion was being practiced inside Jerusalem. र त्यो चाहिँ धर्म कर्म चाहिँ कहाँनिर हुन्थ्यो भन्दाखेरि चाहिँ यरुशलेम भित्र त्यसको अभ्यास हुन्थ्यो। The priests were wearing beautiful clothes, their uniforms. अनि यसरी त्यो पुजारीहरूले चाहिँ एकदमै सुन्दर सुन्दर वस्त्र उनीहरू लाउनु पर्ने त्यो यसरी वस्त्र लगाइरहेका थिए। They looked very pious. उनीहरू चाहिँ एकदम यसरी धार्मिक देखिन्थे। All the curtains were hanging in the temple. र त्यो मन्दिरमा चाहिँ सबै त्यो पर्दाहरू झुन्डिरहेको थियो। Sacrifices offered. अब त्यहाँनिर बलिदानहरू चढाइरहेको थियो। The band was playing. अब त्यहाँनिर चाहिँ त्यो सांगीतिक जो ग्रुप छ गाउने बजाउने उनीहरूले गाइरहेको थिए, बजाइरहेका थिए। Religion at its highest level. अब यसो त्यो धर्म कर्म चाहिँ अति उच्च तहमा थियो। But where was God? Where was God? तर परमेश्वर कहाँ हुनुहुन्थ्यो? At that time, the Lord Jesus outside the city of Jerusalem on the cross. र त्यो समयमा चाहिँ प्रभु मसीह चाहिँ यरुशलेमको शहर बाहिर त्यो डाँडामा क्रुसमा हुनुहुन्थ्यो। That is why the call is coming to us. Leave the camp. र त्यही कारण परमेश्वरले बोलावट दिँदै हुनुहुन्छ कि तिमीले त्यो छाउनी छोडेर आऊ बाहिर। Outside the camp. अब छाउनीदेखि बाहिर Come to bear his reproach. र उहाँको निन्दा बोक्न तिमी आऊ बाहिर। What is seen as Christianity today in the world is not true Christianity. अब संसारमा जुन प्रकारको विश्वासी जगत देखिरहेको छ त्यो चाहिँ साँचो प्रकारको विश्वासी जगत छैन। It is filled with brick buildings of some particular architecture. र अब यो चाहिँ आज यसरी एक प्रकारको भौतिक संरचनाले बनिएको जस्तो हामी भवन मात्र देखिरहेका छौँ। With colored glasses. एकदम यसरी रङ्गी बिरङ्गी यसरी सिसाद्वारा बनिएको। With altars and holy places. अब यसरी त्यहाँनिर वेदीहरू अनि पवित्र स्थानहरू भएको। With priests who are dressed up in their ceremonial garments. र त्यहाँ पुजारीहरू जस्तो उनीहरूले धर्म विधिहरू पुरा गर्दाखेरि लगाउनु पर्ने त्यो वस्त्र पुजारीको वस्त्रमा उनीहरू उभिएका छन्। It is the camp. त्यो चाहिँ एउटा शिविर हो, छाउनी हो। Religion. त्यहाँ धर्म छ। The moment you bring in a priest into the congregation, you have gone out of New Testament Christianity. र जुन समयमा तपाईले यसरी एउटा छाउनीमा तपाईले एउटा पुजारीले ल्याउनुहुन्छ त्यही समय तपाईले नयाँ वाचाको जो विश्वासी छ विश्वास छ त्योबाट तपाईँ बाहिर। You have a special man with a gown and a hat and various other things. You have gone out of the New Testament Christianity. जब तपाईसँग एउटा खास प्रकारको मान्छे विशेष प्रकारको वस्त्र लगाएको छ टोपी लगाएको पुजारी जस्तो देखिन्छ त्यही समयले तपाईले नयाँ नियमको विश्वासी जगतबाट तपाईँ बाहिर हुनुहुन्छ। They are good people. उनीहरू त असल मान्छे हो नि। But they are in the camp. तर उनीहरू चाहिँ छाउनी भित्रै छ। You come out of the camp. तपाईँ छाउनीबाट बाहिर आउनुपर्छ। That is why we gather in this manner. त्यही कारण हामी यस प्रकारले भेला हुन्छौँ। This gathering is not very attractive. यो प्रकार जो भेला हो यसो बाहिरबाट हेर्दा आकर्षक प्रकारको छैन। Our gathering places don't have beautiful architecture. र हाम्रो यसो भेला हुने ठाउँहरू सबै हेर्दाखेरि यस्तो मच्छमा लागेको ठुल्ठुलो भवनहरू संरचनाहरू छैन। We don't have special people called priests. हामीसँग यसरी खास गरी बोलाइने र विशेष प्रकारको मान्छेहरू पुजारी जस्तो देख्ने मान्छेहरू छैन। We have a common priesthood of all believers. र हामी सबै विश्वासीहरूको साझा पुजारी हुनुहुन्छ। Please, this is a cardinal doctrine of Christianity. यो चाहिँ शारीरिक क्रिस्चियनिटीको त्यो चाहिँ शिक्षा हो। Common priesthood of all believers, 1 Peter 2:5. र आज यसरी सबै विश्वासीहरूको चाहिँ एउटै पुजारीगिरीको सम्बन्ध त्यसलाई हामीले मान्नुपर्छ। We must come out of the camp. आज हामी त्यो छाउनीबाट बाहिर आउनुपर्छ। Place of organized religion. त्यो ठाउँ जहाँ चाहिँ आज यसरी एकदम यसरी मिलेर यसरी संस्थापक तरिकाले बनाइएको यस धर्म कर्मको यसरी समूह। When this kind of
coming out happened in 1941 in the city of Chennai. र जब यस प्रकारको छाउनीबाट बाहिर निस्किने कुराको यसरी 1941 सालमा चेन्नईमा यसरी दक्षिणी भारतमा भयो, Hundreds gathered together. सयौं मान्छेहरू चाहिँ सँगै एकचोटि भेला भए, Away from traditional Christianity. अब यसरी त्यो पिता पुर्खादेखि मानिल्याएको यसरी पुरानो त्यो धर्मक्रम मान्ने त्यो प्रकारको विश्वासी जगत उनीहरू बाहिर निस्केर आए। They came into a place called Jehovah Shammah. That is how everything began. 1941. र उनीहरू चाहिँ त्यो ठाउँबाट निस्केर चाहिँ एक ठाउँमा भेला भएर आए। त्यो ठाउँको नाम चाहिँ थियो यहोवा सम्मा। 12th of July in 1941 they came into the possession of that place, began to worship freely. अब उनीहरूले चाहिँ 12 जुलाई 1941 सालमा चाहिँ त्यो ठाउँ उनीहरूको अधिकारमा आयो। त्यहाँबाट उनीहरूले चाहिँ स्वतन्त्र तरिकाले यसरी प्रभुको सेवा गर्न थाले। Believers were baptized. अब यसरी एकदम विश्वासी भिडका भिड बप्तिस्मा लिन थाले। And the word got around. Oh, there is baptism going on in that place. अनि यसो वरिपरि यो वचन फैल्यो कि ओ त्यहाँ त बप्तिस्मा पनि हुँदैछ अरे। And there came the denominational heads of Christianity together to talk about this. अब त्यहाँनिर विभिन्न सम्प्रदायका क्रिश्चियनका उनीहरू गुरुहरू चाहिँ आएर त्यहाँनिर बात गर्न आए। All of them wearing beautiful gowns. उनीहरूले धेरै सुन्दर अट्र्याक्टिभ यसरी बाहिर देखिने वस्त्र, त्यो पुजारी जस्तो एउटा विशेष स्पेशल प्रकारको वस्त्र लगाएका थिए। With black belts and various other ornaments. उनीहरूसँग विभिन्न प्रकारका यसरी गरगनाहरू लगाएर अनि यसरी कालो पेटी बाँधेका थिए। They came and sought an interview with late brother Baksing. र उनीहरू आएर चाहिँ हाम्रो यसरी भाइजी बक्सिङसँग चाहिँ उनीहरू अन्तर्वार्ता गरे। So we have something to discuss about. तिमीसँग के कुरा छलफल गर्नु छ भनेर उनीहरूले भने। Brother Baksing took all of them, all the hierarchy of Chennai city. They came, religious hierarchy. They were taken upstairs. र यसरी त्यो चेन्नई शहरका सबै यो क्रिश्चियन समुदायका सब माथि माथि ठुलठुलो ओहदाका आज यसरी धर्मगुरुहरू अनि फादरहरू आए त्यो माथिल्लो स्तरमा यस ब्रदर बक्सिङले लिएर जानुभयो। They asked one question. We have one question to ask. उनीहरूले भने हामीसँग हामीसँग एउटा प्रश्न छ तपाईँले सोध्नुपर्ने। Brother Baksing, why are you baptizing people? Who gave you authority? उनीहरूले भने कि ब्रदर बक्सिङ तपाईँले किन यी मानिसहरूलाई बप्तिस्मा दिँदै हुनुहुन्छ? So Brother Baksing said, let us turn to our Bible. ब्रदर बक्सिङले भन्नुभयो कि हामी अब हाम्रो बाइबल पढ्छौँ। So in his inimitable way he opened his Bible. उहाँले एकदम सजिलोसँगले यो बाइबल खोलिदिनु भयो। And then he noticed that none of these religious hierarchy priests have brought their Bible. र उहाँले त्यो कुरा याद गर्नुभयो कि ती ठुला ओहदामा कसरी सेवा गर्ने ती पादरहरू छ त कसरी त्यो गुरु धर्मगुरुहरूको त बाइबल नै छ। So very humbly he said, I can see you are not brought your Bibles. Please go home and bring your Bible. उहाँले भन्नुभयो कि नम्र भएर कि म देखिरहेको छु तपाईसँग त बाइबल रहेनछ, तपाईको घरमा गएर बाइबल लिएर आउनुस् भन्नुभयो उहाँले। The meeting ended there. अनि त्यो भेला त्यही सिद्धियो। He prayed and sent them away. उहाँले प्रार्थना गरेर उहाँलाई पठाइदिनु भयो। They never came back. उनीहरू फेरि फर्केर आएनन् कहिले पनि। This is the situation. यो चाहिँ अवस्था यस्तो अवस्था छ। There is this imprisonment in the camp. आज यसरी त्यो छाउनी भित्र चाहिँ आज यसरी त्यहाँ कैद गरेर राखिएको छ। Traditional Christianity. आज यसरी त्यो आज यसरी एउटा संस्कार जस्तो एउटा जो विश्वासीको एउटा संस्कार जस्तो गरेको उनीहरू छन् विश्वासी छन्। You have to come out of it. त्यो संस्कारबाट तपाईँ बाहिर आउनु We पर्छ। come to worship the Lord in the beauty of holiness. आज हामी चाहिँ प्रभुलाई उहाँको पवित्रताको सुन्दरतामा आज हामी यसरी उहाँलाई उपासना गर्छौँ। Simplicity itself will not bring spiritual life. आज यसरी एउटा साधारण कुराले र साधारण तरिका सरलताले चाहिँ आज पापी जीवन ल्याउँदैन। But we must know we are holding on to some principles. तर आज हामीले यो कुरा जान्नुपर्छ, हामीले एउटा साँचो जो सिद्धान्त छ त्यसलाई हामी पक्रिरहेका छौँ। So the sanctuary is a shadow of that New Testament patterned church life. र यसरी यो जुन यसरी यो निवास स्थान छ त्यो चाहिँ एउटा नयाँ नियममा आउने एउटा सेवकाईको त्यो मण्डलीको चाहिँ एउटा चाहिँ आज यसो नक्सा थियो, त्यसको चाहिँ पूर्व छाया थियो। Let them make me a sanctuary. उनीहरूले मेरो निम्ति एउटा यसरी निवास स्थान बनाओ। Brothers, can we have the picture of the sanctuary? Brothers, thank you. At least to have a look at the picture quickly. Thank you. They are trying with it. So the sanctuary, yesterday I think some sisters saw some of these pictures. Now there you have, this is the sanctuary that God asked them. This is just a sample of that. यो चाहिँ एउटा चाहिँ त्यो यसरी निवास स्थान जो परमेश्वरले भन्नुभएको थियो एउटा सानो नमुनाको रूपमा। You can see a courtyard. तपाईले यसरी त्यो बाहिरको त्यो आँगन त्यो यसरी बाहिरको दलान देख्नुहुन्छ। Well demarcated. त्यसलाई एकदम यसरी रेखा लगाइएको छ। But as you enter and go in, you find the first object you can see. I think I was given this
pointer. Let me try to point out to this. That, yeah, can I see this? Yes. This one. Yeah. No, it's not working. Never mind. I think it's a light because of light. Because of light, right. The red one. The red one is the burnt, the altar of burnt sacrifice. र त्यो जो रातो भाग देखिरहनु भएको छ त्यो चाहिँ हो यसरी अर्घ बलि अथवा होम बलि चढाउने यसरी वेदी. You can keep your cursor. Make it little smaller, please. Little smaller, right? Right. Good. Now we have the altar of burnt sacrifice, and after offering sacrifices, the priest will go into the blue spot where the water is kept, the laver. र त्यहाँ जाने अब त्यहाँ यसरी त्यो होम बलि चढाइसकेपछि अब पुजारी चाहिँ भित्र जान्छ. त्यहाँ तपाईले यसरी निलो एउटा सानो सर्कल देख्दिनुहुन्छ, वृत्त देख्दिनुहुन्छ. त्यहाँनिर चाहिँ आज भाँडा छ, ठुलो पित्तलको भाँडा छ. Then the black rectangular thing is the actual tent. र यसरी त्यो जुन कालो त्यो आयतकार छ जो त्यो तपाईले देख्नु भयो त्यो चाहिँ खासमा चाहिँ त्यो चाहिँ हो छाउनी हो, त्यो चाहिँ निवास स्थान हो, तम्बु. So after washing at the laver, अब त्यसरी त्यो जुन भाँडा छ त्यो ठुलो खड्कुलो छ त्यहाँनिर पानीसँग खुट्टा धोइसकेपछि you go inside. तपाईँ त्यहाँ भित्र जानुहुन्छ. Only the priest will go. त्यहाँ पुजारी मात्रै जान्छ. Now on the right hand side, as you go from there, the right hand side is the table of showbread. अब यसरी त्यहाँ दाहिनेपट्टि चाहिँ हाजिरका रोटीहरू राखिएको छ. On the left hand side is the golden lampstand. त्यसै देब्रेपट्टि चाहिँ आज यसरी सुनको आज यसरी धुपाउरोहरू छ. Then right in front of you would be the altar of incense, golden altar of incense. त्यसको ठीक अगाडिपट्टि बिचमा चाहिँ आज सुनको आज यसरी वेदी छ, त्यहाँनिर धूपहरू बालिन्छ. Then can you see there's a partition, that is a curtain. त्यहाँनिर एउटा सानो आज भागबण्डा गरिएको छ, त्यहाँनिर एउटा पर्दा छ. Now you come to the most holy place. अब तपाईँ चाहिँ एकदम अति महापवित्र स्थानमा आउनुहुन्छ. Once a year, only the high priest. वर्षमा एकपल्ट यसरी त्यो यसरी महापुजारी मात्र go into that place, and there you have the Ark of the Covenant. र वर्षमा एकपल्ट त्यो पुजारी भित्र जान पाऊ, त्यो त्यहाँ चाहिँ आज यसरी आज करारको सन्दुक छ. It is a box-like thing, and then the second part is there is a mercy seat on top of that. र यसरी त्यो एउटा बक्सको आकारमा छ र त्यो माथि चाहिँ आज कृपा आसन छ. And the top of that is the mercy seat. त्यसको माथि चाहिँ आज कृपा आसन छ. So this is the sanctuary. यो चाहिँ एउटा निवास स्थान हो. It is a simple arrangement. यो एउटा साधारण प्रकारको एउटा यसरी त्यहाँनिर व्यवस्थापन गरिएको छ. They speak to us of great spiritual truths. र यसले चाहिँ आज ठुलो आज आत्मिक सत्यतालाई प्रदर्शन गर्छ. So please, you can divide it in different ways and try to understand. तपाईले यसलाई धेरै भागमा यसरी विभाजन गर्न सक्नुहुन्छ नि, यसलाई तपाईले सरल तरिकाले बुझ्न सक्नुहुन्छ. I am going to read out 7 things now. अब म तपाईको यसरी यहाँ चाहिँ म 7 कुराहरु पढ्न जाँदैछु. To break it down for you to understand. र बुझ्नको लागि चाहिँ यसलाई मैले यसरी सानो यसरी एकदम It's actually a guideline for you to study. यो चाहिँ खासमा चाहिँ आज अध्ययनको लागि चाहिँ एउटा हाम्रो निर्देशिका जस्तो हो. Number 1, पहिलो चाहिँ colors of the sanctuary. पहिलो चाहिँ निवास स्थानको रङ. Colors of the sanctuary. निवास स्थानका रङहरू. It had 3 prominent colors. त्यहाँ तीनटा चाहिँ एकदम बाहिरबाट स्पष्ट गरी देखिने रङहरू छ. The blue, यसरी नीलो, purple, अनि बैजनी and red. अनि रातो. All these things they are types of something. उनीहरु चाहिँ के कुरा त्यो रङहरु चाहिँ के कुराको संकेत गरिरहेका छन्. Number 2, दोस्रो curtains of the sanctuary. आज यसले निवास स्थानको पर्दा. There were 3 curtains. त्यहाँ तीनटा पर्दाहरू थिए. Entrance to the court. आज त्यो बाहिरको दलानमा पस्नको लागि त्यहाँनिर. Entrance to the tabernacle. अनि फेरि त्यो निवास स्थानमा पस्नको लागि. And the curtain dividing the holy and the most holy place. अनि त्यो एउटा पर्दा जसले चाहिँ आज महापवित्र स्थान र पवित्र स्थानमा भाग यसरी विभाजन गर्थ्यो. Now we can all read this from chapter 25. Read on, you will find these details. र तपाईले यसरी प्रस्थान 25 अध्यायदेखि पढ्नु भयो भने त्यसको सबै विवरणहरू तपाईले पाउनुहुन्छ. Then number 3. अनि 3 नम्बरमा चाहिँ Now number 2 cover the curtains of the sanctuary. अब यसरी 2मा चाहिँ आज यसरी त्यो निवास स्थानका पर्दाहरूको कुरा भए. Those curtains tell us a great story. त्यो पर्दाहरूले आज हामीलाई ठुलो कथा भन्दछ. They had embroidery work. त्यहाँ चाहिँ त हातले बुनेको त्यहाँनिर कामहरू थियो. Of cherubims and palm trees. अब त्यहाँनिर चाहिँ स्वर्गदूतहरू, चेरुबिमहरू अनि त्यसरी त्यहाँ
खजुरको यसरी त्यहाँ नक्साहरू थियो Everything had a message. हरेकको त्यहाँनिर सबै के सन्देशहरू छ Then number 3 is covers of the sanctuary. र त्यसमा 3मा चाहिँ त्यो निवास स्थानको बाहिरीको आवरण This covers, you know, the tent is actually it had 4 layers. अब त्यो यसरी जुन त्यो छाउनी थियो त्यो जो तम्बु थियो त्यसको चाहिँ 4 तह थियो 4 लेयर थियो If you read with attention, you will see what are the 4 layers are. तपाईले यसरी त्यो ध्यान दिएर पढ्नु भयो भने त्यो 4टा तहहरू चाहिँ 4टा पत्रहरू चाहिँ के हो भनेर तपाईले जान्नुहुन्छ It's like the ceiling here. यहाँ सब यहाँ भयो सिलिङ भयो छत अनि भयो That is number 1. त्यो पहिलो And above that is the roof, number 2. त्यो माथि छाना भयो दोस्रो Above the roof there was one more roof. त्यो माथि पनि अर्को छाना थियो Above that another roof. त्यो माथि अझ अर्को छाना 4 layers were there. 4टा त्यहाँनिर तह थिए So covers of the sanctuary. आज यसरी त्यो निवास स्थानका यसरी त्यो तहहरू अथवा यसरी त्यो लेयर्सहरू They tell us a great story. तिनीले पनि आज यसरी महान कथा भन्दछ All what God has thought about us. ती सबै कुराहरू चाहिँ आज परमेश्वरले हाम्रो विषयमा सोच्नु भएको छ How we could be the sanctuary of God. आज हामी कसरी परमेश्वरको आज निवास स्थान बन्न सक्छौँ Then number 4, columns of the sanctuary. र यसरी 4मा चाहिँ Columns, you know, the columns. यसरी त्यहाँनिर जुन खडा गरेको त्यो कलमहरू छ त्यसको But विषयमा I just got that word column, though there are no actual columns. They have a board standing. Board standing to make the sanctuary. अब त्यहाँनिर चाहिँ खासमा चाहिँ त्यहाँ बोर्डहरू छ त्यहाँ जो उभिएर ठाडो पारेर राखेको कुराहरू छ हो त्यसको विषयमा They also have such a beautiful story to tell us. र त्यसको पनि अब हामीलाई बताउनको लागि चाहिँ अति सुन्दर कथा छ So this is all typological interpretation. अब यो चाहिँ आज यसरी जुन कुरालाई संकेत गर्छ त्यही अनुसारको उल्था हामीले यसरी बुझ्न सक्छौँ Spiritual understanding and wisdom. र यसरी आत्मिक प्रकारको समझ अनि ज्ञान There are some good books that are written on this. र चाहिँ यसको विषयमा धेरै असल किताबहरू छ One book I can recommend is The Dwelling Place of God by the Messages of Brother Buxing. र यसरी एउटा किताबमा तपाईँलाई भन्न सक्छु कि आज ब्रदर बक्सिङद्वारा लेखेको ड्वेलिङ प्लेस अफ गॉड परमेश्वरको निवास स्थान भनेर एउटा पुस्तक छ Then number 5, court of the sanctuary. र 5मा चाहिँ आज यसरी आज त्यो निवास स्थानको यसरी दलान अथवा त्यसको आँगन Yes, that has a great story to tell us. त्यसको पनि आज आफ्नै कथा छ ठुलो कथा छ Every detail was given अब हरेक सानो सानो विवरणहरू दिएको छ because of the spiritual meaning behind it. र त्यसको पछाडि चाहिँ के आत्मिक कि आज अर्थ लुकेको छ God is not a lover of gold. परमेश्वर चाहिँ आज सुनको प्रेमी होइन God is not a lover of blue color or red color or purple. र परमेश्वर चाहिँ आज यसरी नीलो कलर रातो कलर अनि यसरी बैजनी कलरको त्यो रङको आज उहाँ प्रेमी होइन But there was a message in it. त्यहाँ सन्देशहरू छ लुकेको Then number 6, छैटौं कुरा contents of the sanctuary. आज यसरी जो निवास स्थानमा भएका वस्तुहरू छन् कुराहरू छन् त्यहाँका सामग्रीहरू छन् त्यसको Each item inside the sanctuary. र त्यो निवास स्थानभित्र भएका हरेक सामग्रीहरू Everything had a meaning. हरेकको अर्थ छ Finally, number 7, अन्त्यमा सातौं चाहिँ Christ of the sanctuary. आज यसरी त्यो निवास स्थानका चाहिँ ख्रिस्ट Each item would speak about the Lord Jesus Christ. त्यहाँ भएका प्रत्येक सामग्रीले चाहिँ प्रभु येशू मसीहको विषयमा बताउँछ So we'll go through the list now. Number 1, हामी त्यो लिस्टबाट जान्छौँ पहिलो नम्बर हो colors of the sanctuary. अब यसरी निवास स्थानमा देखिने रङहरूको विषयमा Number 2, दोस्रो curtains of the sanctuary. Look at your notes, please. Curtains of the sanctuary. निवास स्थानका पर्दाहरू Number 3, तेस्रो covers of the sanctuary. र यसरी त्यो निवास स्थानको यसरी त्यो माथि छानो Number 4, 4 नम्बर columns of the sanctuary. सेन्चुरीका कलम्सहरू Number 5, पाँचौं court of the sanctuary. त्यो निवास स्थानको आँगनहरू Number 6, छैठौं contents of the sanctuary. यसरी छैठौंमा चाहिँ त्यो निवास स्थानका सामग्रीहरू Number 7, सातौं Christ of the sanctuary. र निवास स्थानका ख्रिस्ट अथवा जसले चाहिँ ख्रिस्टको विषयमा बताउँछ Basic guideline is given like this. र एकदम आधारभूत निर्देशन चाहिँ यस प्रकारले दिन्छ Shall we pray? हामी प्रार्थना गरौँ